पछिल्लो समय प्रधान न्यायाधीश गोविन्द शमशेर जवाराको अब निर्णयलाई लिएर उहाँको भूमिकालाई लिएर किन अहिले चाहिँ बहस जारी छ, न्यायमूर्तिहरूमाथि पनि प्रश्नहरू किन सिर्जना भइरहेछ, खडा भइरहेछ, किन प्रश्नहरू कहाँ भइरहेछ। नेपालमा पहिलोपटक चाहिँ पूर्व न्यायाधीश फोरम नेपालले चाहिँ वक्तव्य जारी गर्यो र प्रधान न्यायाधीशमाथि धेरै प्रश्नहरू खडा भएको छ। त्यस किसिमको ठिक नभएका र योग्य नभएका अथवा त्यसको लागि न्यायाधीश हुनको लागि अधिकतम गुण भएका हुनुपर्नेमा त्यो नभएपछि त्यसको परिणाम न्याय सम्पादनमा पर्ने स्वाभाविकै भयो। यो स्थितिमा हामीले न्याय परिषदमा सुधारको लागि न्यायाधीश नियुक्तिको प्रक्रियाको सम्बन्धमा हामीले सुझाव दिएका थियौँ। यो वैशाख 6 देखि 9 सम्मको बैठकमाबाट हामीले सुधारका कुराहरू दिएका थियौँ भने त्योभन्दा पछि पनि पटक पटक हामीले सुझाव दिएका थियौँ र यो बिचमा न्यायाधीश नियुक्तिका विषय, त्यसपछि न्यायपालिकाभित्र विसङ्गति, विकृति, बिचौलियाहरू मौलाएको विषय, भ्रष्टाचार नियन्त्रणका विषय, सम्पत्ति, न्यायाधीशहरूको सम्पत्ति रातारात बढ्दै जाने विषयका सन्दर्भमा सम्पत्ति विवरण सार्ने गर्नुपर्ने भन्ने विषय लगायतका कुराहरू हामीले उठाउँदै आएका थियौँ। त्यसको र संस्थागत रूपबाट पनि हामी नेपाल बारको तर्फबाट प्रधान न्यायाधीशलाई, न्याय परिषदलाई हामी दिएका थियौँ र त्योभन्दा पछाडि त्यो बाहेक संस्थागत मात्र नभइकन व्यक्तिगत रूपमा पनि बिचौलिया अमुक व्यक्तिहरूको नाम पत्र पत्रिकामा आउने गरेको अवस्थामा हामीले ती व्यक्तिहरूसँग न्यायपालिकाको सम्बन्ध विच्छेद गराउने उपायहरू, बिचौलियाहरू न्यायपालिकाभित्र प्रवेश नगराउनुको लागि गर्न सकिने भूमिकाहरू निर्वाह गर्नको लागि हामीले संस्थागत व्यक्तिगत रूपमा पनि हामीले राख्दै आएका थियौँ। तपाईँहरूलाई थाहै छ, रञ्जन राज कोइरालाको केसमा जुन फैसला भयो त्यो फैसलाले हाम्रो न्यायपालिका सर्वोच्च अदालतको अगाडि नारा जुलुससहित जुलुस आए। माइती घरमा, चोकमा, मण्डलामा जो जुलुस आए, आन्दोलन भए र त्यो आन्दोलन त्यस किसिमबाट आन्दोलन गर्दाखेरि होइन जनता सडकबाट न्यायपालिकाको काममा त्यस किसिमको अप्ठ्यारो पार्न दिनु हुँदैन। त्यो न्याय सम्पादन न्यायपालिकाकै सिस्टम अन्तर्गत नै हामीले सुधार गर्नुपर्दछ भन्ने कुराहरू बारले हामी भनेका थियौँ त्यो बेलामा। तर रञ्जन राज कोइरालाको मुद्दामा पुनरावलोकन तत्कालीन भयो, निस्सा भए, त्यो फैसला टुट्यो भने देखायो, तर अहिलेसम्म त्यो फैसला भएका छैनन्। यस किसिमको फैसलाहरू, थुप्रै फैसलाहरू 62-63 सालदेखिका मुद्दाहरूको अहिलेसम्म सर्वोच्च अदालतबाट फैसला हुन सकिरहेका छैन। विसङ्गति, विकृति बढ्दै गएको स्थिति छ। बिचौलियाहरू आफ्नो कतै मलमा बसेर, कतै होटलमा बसेर, कतै कहाँ बसेर बिचौलियाले काम गरिराखेको छ भन्ने पनि यहाँकै मिडिया मार्फत आउने गरिराखेको छ। त्यो चिजमा पनि रोक्नुको लागि हामीले भनेका थियौँ, त्यो चिज पनि नियन्त्रण हुन सकिरहेको छैन। यो स्थितिमा कानुन व्यवसायीहरूको तर्फबाट न्यायपालिका शुद्धिकरण अभियान हामी बारले त भन्दै आएका थियौँ, त्यति मात्र पर्याप्त भएन। न्यायपालिका शुद्धिकरण अभियान जो पूर्व अध्यक्षहरू, वरिष्ठ अधिवक्ताहरू, पदाधिकारीहरू, कानुन व्यवसायी साथीहरूले न्यायपालिकालाई शुद्धिकरण गर्नु पर्यो भनेर उहाँहरूले आफ्नो बिचमा छलफल चलाए र सुधारका उपायहरू पहिले आए र त्यो चिज नेपाल बारमा दिनुभयो र नेपाल बारले ती कुराहरूलाई मध्यनजर राखेर हामीले गत श्रावण महिनामा हामीले पेश गर्यौँ र त्यसैको परिणाम नै हुनुपर्दछ अथवा अवध सुधार गर्नुपर्छ भन्ने उहाँले न्यायपालिकाले लागेर हुनुपर्दछ, अर्थात् न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीशलाई लागेर हुनुपर्दछ। दुईटा कमिटी गर्नु भयो। एउटा न्यायपालिकाभित्रको विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि उपायहरू के हुन सक्दछ र त्यसको लागि कार्ययोजना पनि चाहियो। यति समयभित्र यसरी जाने भने कार्ययोजना पनि बनाओस् भनेर चाहिँ एउटा कमिटी गठन भए, जसमा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू द्वय हरिकृष्ण कार्की प्रकाश राउत, महान्यायाधिवक्ता कार्यालयको महान्यायाधिवक्ता, नेपाल बार एसोसिएसनको अध्यक्ष
र महासचिव, सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष र सचिव, अनि न्याय परिषदकै सदस्य र अदालतका प्रशासकीय कर्मचारी समेत भएको त्यस किसिमको एउटा ठुलो एउटा कमिटी गठन भयो। त्यो कमिटीले लामो समय लिएर सबै देशभरिका साथीहरूको, जनताको, सेवाग्राहीहरूको, कानुन व्यवसायीहरूको, न्यायपालिकाका न्यायकर्मीहरूको, कर्मचारीहरूको, पत्रकार बन्धुहरूको, सम्पूर्णको नागरिक समाजको सबै सुझाव लिएर जो प्रतिवेदन हामीले दिएका थियौँ श्रावणको 14 गते जस्तो लाग्छ र हामीले दियौँ। यो सुधारको लागि न्यायपालिकाको नेतृत्वले यो सुधारको लागि चाहिँ सक्रियतापूर्वक अगाडि बढ्ने हो भने 80% सुधार हुन सक्दछ, तत्कालीन हुन सक्दछ भन्ने कुरा पनि सुझाव आएका थिए र त्यसमा हामीले सुझाव दिएका थियौँ। त्यस सुझावमा हामी के भन्यौँ भन्दाखेरि बिचु यो विसङ्गतिमा मुख्यतः भन्ने हो भने पेशी व्यवस्थापनमा प्रधान न्यायाधीश अथवा न्यायपालिकाको नेतृत्वले सर्वोच्च अदालतमा, उच्च अदालतमा मुख्य न्यायाधीशले, जिल्ला अदालतमा मुख्य व्यक्ति त्यहाँ एकचोटि तोकेपछि सबै ती न्यायाधीशहरूले हेर्ने प्रथाले गर्दाखेरि विसङ्गतिहरू आयो भने व्यापक सुझावहरू, गुनासोहरू आएको हुनाले हामीले अटोमेटिक कजलेस, यो अटोमेटिक कजलेस अहिले मात्र होइन, यो दामोदर प्रसाद शर्माको पालादेखि नै यो समस्या आएको थियो। उहाँले त इस्तानबुल सम्मेलनमा भाग लिएर त्यो अटोमेटेड कजलेस सिस्टम पनि जान सकिन्छ भने उहाँले त्यो ठाउँमा पनि भाग लिएर त्यही ठाउँबाट डिक्लेरेसन भएको जुन कुरा छ त्यसको आधारमा रामकुमार शाहको पालामा अटोमेटेड कजलेस सिस्टम चाहिँ को लागि चाहिँ एउटा कमिटी गठन भएको थियो। माननीय न्यायाधीश अनिल कुमार सिन्हा उहाँको कमिटीले पनि यो अटोमेटिक सिस्टममा जानु पर्दछ भन्ने सुझाव दिएका थिए, तर रामकुमार शाहले पनि लागू गर्नु भएन। उहाँ जाने बेलामा त्यो प्रतिवेदन चाहिँ भएको आफूले चाहिँ गर्नुभयो र यस किसिमबाट अटोमेटिक कजलेस सिस्टम भएमा यो विसङ्गति, विकृति, बिचौलियाहरूलाई रोक्नको लागि ठुलो मद्दत पुग्न सक्दछ भन्ने हाम्रो चाहिँ मुख्य एउटा थियो र त्यो सम्बन्धमा यदि अटोमेटिक कजलेस सिस्टमको लागि चाहिँ टाइम लाग्ने मङ्सिर 1 गतेदेखि लागू गर्नुपर्ने भनेर हामी दियौँ। यसको लागि टेक्निकल कुराहरू पनि डेभलप भइसकेका थियो। अर्को कमिटी थियो दीपक कुमार कार्कीको संयोजकत्वमा अटोमेटेड कजलेस सिस्टम चाहिँ लिएर लागि के गर्न सकिन्छ भन्ने कुराको कमिटी गठन भएको थियो। त्यो कमिटीले प्राविधिक रिपोर्ट पनि तयार गरिसकेका थिए। यही बिचमा त्यो कमिटीले प्राविधिक उहाँहरूको आफ्नो आन्तरिक कारण होला काम गरेन, हुन सकेन, जसमा नेपाल बार, सर्वोच्च बारका अध्यक्षहरू पनि थिए, अघि भने जस्तै त्यो स्टेक होल्डरहरू पनि थिए। त्यो कमिटीबाट चाहिँ काम नभइरहेको स्थितिमा अहिले हरिकृष्ण कार्कीको संयुक्तमा कमिटी काम गरिरहेको छ। यो कार्तिक मसान्तभित्र अटोमेटेड कजलेस सिस्टम लागू गर्नको लागि रिपोर्ट दिने अहिलेसम्मको टाइम रहेको छ। यो स्थितिमा त्यो अटोमेटेड कजलेस सिस्टम नआउन्जेलसम्मको लागि गोलाप्रथा राफुल प्रणालीमा जान सकिने भन्ने जो हामी सुझाव दिएका थियौँ, उहाँले त्यो चिजलाई तत्कालीन लागू गर्नको लागि 16 गते 17 गते नै जिल्ला अदालत र उच्च अदालतहरूमा सर्वोच्च अदालतले सर्कुलेसन गर्यो कि मङ्सिर 1 लागू गर्नको लागि तयारी गर है, पूर्व तयारीको लागि होमवर्क गर भने चाहिँ सर्कुलर भयो र त्यसपछि सर्वोच्च अदालतको हकमा भाद्र 16 गतेदेखि लागू गर्ने भनेर सम्माननीय प्रधान न्यायाधीशज्यूले बार काउन्सिल दिवसको दिनमा सार्वजनिक गर्नुभयो। तर त्यो काम चाहिँ लागू भाद्र 28 गतेसम्म पनि लागू भएन। नभइसके पछाडि भाद्र 28 गते बेन्च बार समन्वय समिति, जसमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका वरिष्ठतम न्यायाधीशहरू 3 जना, 4 जना न्यायाधीशहरू, नेपाल बारको अध्यक्ष, सर्वोच्च बारको अध्यक्ष, महान्यायाधिवक्ता र मुख्य रजिस्ट्रार समेत भएको चाहिँ हाम्रो 10 सदस्यीय जुन कमिटी थियो, त्यो कमिटीबाट छलफल हुँदाखेरि कसरी दुईटा इस्यु थियो। त्यहाँ एउटा संवैधानिक नियुक्तिको सम्बन्धमा अध्यादेश र अध्यादेशको आधारमा संवैधानिक परिषदबाट सिफारिसको आधारमा नियुक्ति भएका 52 जनाको केसहरूको सम्बन्धमा जो संवैधानिक इजलास बसेका थिए, त्यसमा प्रधान न्यायाधीशज्यूको त्यो संवैधानिक परिषदको सदस्य उहाँ स्वयं भएको हुनाले उहाँको स्वार्थ समेत गाँसिने, त्यसकारण उहाँबाट नहोस् भन्ने कुराहरू उठे र त्यो उठ्दाखेरि अवस्थामा त्यो दिनमा
सम्माननीय प्रधान न्यायाधीशले बेन्चमा भन्नुभएको थियो, म त त्यो ठाउँ पुगेको थिइनँ, तर के भन्नुभएको थियो भने यो मुद्दामा म रहितको इजलासको पेश गर्ने, म बस्दिनँ भन्ने किसिमको भन्नुभएको भन्ने कुरा हामीले पाएका थियौँ। तर त्यो विषय त्यसरी नहुँदै त्यसको चाहिँ सम्बन्धमा अर्को बेन्च गठनको लागि प्रक्रिया हुँदैको अवस्थामा अर्को एउटा रिट आए, जसमा एउटा एकल इजलासले संवैधानिक इजलासमा विचाराधीन रहेको मुद्दाहरू तत्काललाई चाहिँ रोक्ने, सुनवाई रोक्ने कामहरू अन्तिम आदेश भए र यस किसिमबाट यो समस्या आइरहेको चाहिँ 10 महिना अगाडिदेखि रोकिराखेको पुस 1 गते दर्ता भएको रिटहरू चाहिँ अहिलेसम्म सेटल नहुँदाखेरिको अवस्थामा सबै संवैधानिक निकायहरूमा रहेका नियुक्तिहरू त्यो गलत ढङ्गबाट यदि भएको ठहर भयो भने त्यसबाट रिजल्ट आउनेखेरिको अवस्थामा लोकतन्त्रमाथि नै समस्या आउन सक्ने त्यो स्थिति भएको हुनाले हामीले बार बेन्च समन्वय समितिको बिचमा हामी के राख्नु भन्दाखेरि यो सेटल गर्ने विषय सिंगल बेन्चबाट, जुन बेन्चबाट होइन, संवैधानिक व्याख्या सम्बन्धी प्रश्न रहेको हुनाले धारा 137 अनुसार सम्माननीय प्रधान न्यायाधीशले संवैधानिक इजलासमै बाटै यो सेटल गर्यो भने यसको चाँडै निराकरण हुन्छ, यसको लागि लम्ब्याउनु दिनु हुँदैन भन्ने कुरा भएपछि सहमति भएको थियो। एउटा संवैधानिक इजलासबाटै त्यो मुद्दा हेरिङ हुने भन्ने कुरा थियो। दोस्रो कुरो, यो अटोमेसन लागू नहुन्जेलसम्मको लागि, तयार नहुन्जेलसम्मको लागि गोला प्रथा यो राफेल प्रणाली चाहिँ लिएर आउनुको लागि, त्यो गर्नको लागि भाद्र 16 गते नसक्ने भएपछि हामी बाले भन्यौँ असोज 1 गतेकै लागू हुनु पर्दछ भन्यौँ, तर तयार हुनु बाँकी, नियम सम्झनु गर्नु बाँकी इत्यादि भएको हुनाले असोज मसान्तसम्ममा तयार गरेर लागू गर्ने भन्ने कुराहरू भएका थिए, तर त्यो चिज लागू भएन। र त्यस पछाडिका दिनहरूमा हामीले के सुन्यौँ भन्दाखेरि एनजिए राष्ट्रिय न्यायिक प्रतिष्ठानमा मुख्य न्यायाधीश र मुख्य न्यायाधीश भई काम गर्ने न्यायाधीशहरूको बिचमा अन्तर्क्रियात्मक कार्यक्रममा सम्माननीय प्रधान न्यायाधीशले अब यो रिपोर्ट कार्यान्वयनमा जान सकिँदैन भन्ने कुरा भन्नुभयो, अभिव्यक्ति दिनुभयो भन्ने कुरा हामीले सुन्यौँ, थाहा पायौँ। त्यसपछि यो त अति नै भयो भन्ने कुराहरू हामीलाई लागिरहेका थियो र यो विषयमा हामी छलफल गर्नको लागि बारमा हामी छलफल गर्न हामी उगिरहेका थियौँ। र यही बिचमा अर्को एउटा समस्या के आइलाग्यो भन्दाखेरि प्रधान न्यायाधीशले न्यायपालिकाको प्रमुखले कार्यपालिकामा पनि मन्त्री 2 जनाको भाग मागेको भनेर तपाईँकै अनलाइन मिडिया र कान्तिपुर मिडिया समेतले चाहिँ प्रकाशित गरेपछि त्यहाँ अझ सुनियो बिचौलिया भनिएका व्यक्ति पनि त्यहाँ परेको छ अरे भन्ने कुरा सुनिसके पछाडि हामीले के भन्यौँ भन्दाखेरि न्यायपालिका कार्यपालिकामा भाग लिने कुरा त कुनै पनि हालतमा हुन सक्दैन। त्यसले गर्दाखेरि कार्यपालिकाको प्रभाव न्यायपालिकामा पर्न जान्छ। शक्ति सन्तुलन नियन्त्रण सिद्धान्त प्रतिकूल, शक्ति प्रतिकरणको सिद्धान्त प्रतिकूल हुन जाने भएको हुनाले यो काम यदि साँच्चीकै हुन गएको रहेछ त्यो नहोस्, हुन सक्दैन। यदि त्यस किसिम हुन खोजेको रहेछ, गर्न लागेको रहेछ भने हामीले त्यस्तो कामहरू भयो भने नेपाल बारको तर्फबाट एकदमै सरकार र न्यायपालिका प्रमुखको विरुद्धमा हामी लाग्नेछौँ भन्ने कुरा हामी स्टेटमेन्ट दिएका थियौँ। तर त्यही दिनमै यता एकातिर सर्वोच्च अदालतले एउटा रजिस्ट्रारले चाहिँ अथवा त्यहाँको प्रशासनले होइन न्यायपालिका त्यसमा सहभागी भएको होइन, हुन सक्दैन भन्ने कुरा स्टेटमेन्ट दिनुभयो। तर बेलुका मन्त्रीहरू नियुक्ति हुँदाखेरि गजेन्द्र हमालको नियुक्ति भयो, जसको सम्बन्धमा सार्वजनिक तौरबाट विरोधहरू भए र त्यो विरोध भइसकेपछि उहाँ गजेन्द्र हमालले राजीनामा दिनुभएको तपाईँलाई थाहै नै छ। यो स्थितिले गर्दाखेरि नागरिक समाजमा हामी न्यायपालिकाभित्रको सुधारका कुराहरू छँदैछ, तर यो चिजले गर्दाखेरिको अवस्थामा अहिले बजारमा यो समस्याहरू चाहिँ न्यायपालिकाप्रति एक प्रकारको वितृष्णा जाग्ने कामहरू जो भइरहेको छ त्यो विषयमा सुधारको लागि हामीले के भन्यौँ भन्दाखेरि हिजो हामी नेपाल बार एसोसिएसनको मिटिङ बसेका थियौँ। नेपाल बार एसोसिएसनको मिटिङले के भन्यो भन्दाखेरि होइन, यो चाहिँ विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार रोक्नको लागि जे सुधारका उपायहरू
दिएका छौँ, कार्यतालिकामा दिएका छौँ, त्यो चिज इमिडिएटली लागू गर्ने हो, त्यो तत्काल लागू हुन सक्ने हो भने यी समस्याहरू हल भएर हुन जान सक्दछ। त्यो शक्ति प्रतिकरणको सिद्धान्त प्रतिकूल त कुनै पनि हालमा गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छ, त्यो विषयमा हामी प्रवेश गरेनौँ। तर सुधारका लागि यो कमसेकम यहाँ सुधार भएर गएको अवस्थामा यो अहिले चाहिँ हामी माथि न्यायपालिकामाथि आएको जो हिलो कुरा छ, त्यो हिलो चाहिँ मिटिन सक्दछ भन्ने कुरा हामीलाई लाग्यो। त्यही आधारमा हामीले कार्तिक 15 गतेभित्र यो प्रतिवेदन लागू गर्दै जाने, खास गरिकन अटोमेटिक कजलेस र राफेल प्रणाली लगायतका विषयहरूमा जे सुझाव दिएका छौँ त्यो लागू हुनुपर्छ, त्यो कमिटमेन्ट आउनु पर्दछ। होइन भने न्यायपालिकाको नेतृत्वमाथि हामी विश्वास गर्ने ठाउँ रहँदैन भनेर हामीले सुझाव विज्ञप्ति निकालेका छौँ। तपाईँहरूको हातमा, तपाईँहरूको मिडिया मार्फत पनि यो आइसकेकै छ। भोलि हामी सम्माननीय प्रधान न्यायाधीशसँग भेट्दैछौँ। यी विभिन्न अहिले चलिएका कुराहरूको सन्दर्भमा कसरी हल गर्ने भन्ने विषयमा हामी कुरा गर्न जाँदैछौँ र त्यसपछि हामी नेपाल बारको लगत्तै हामी चाहिँ छिट्टै नै हामी नेपाल बारको पुनः हामी बैठक बसेर यसको आफ्नो अर्को अझ विस्तृत रूपमा धारणा दिनको लागि हामी बैठक बस्ने भने तय गर्छ। हामी हिजो बेलुका निस्किएको यहाँहरूको बिचमा मैले राख्न चाहेँ। संविधानले व्यवस्था गरे अनुसार न्याय प्रशासनको मुख्य उत्तरदायी चाहिँ प्रधान न्यायाधीश रहेको छ। अहिलेसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हुनुहुन्छ। हामीले व्यक्तिसँग भन्दा संस्थासँग हामी भेट्न गइरहेका छौँ। त्यो संस्थाले न्याय प्रशासन गतिलो बनाउन, न्यायपालिकाभित्र विसङ्गति विकृति रोक्न, बिचौलियालाई प्रवेश निषेध गर्न, बिचौलियाबाट न्याय सम्पादनमा प्रभाव परिराखेका कुराहरूलाई रोक्नको लागि चाहिँ उहाँले पहल गर्नुहुन्छ र भ्रष्टाचार रोक्नको लागि पहल गर्दछ। र त्यहाँ प्रतिवेदनमा हामीले दिएका छौँ, त्यहाँ प्रतिवेदनमा दिएकोमा सम्पत्ति यो जुन बिचौलिया र भ्रष्टाचारको आधारबाट कमाएका सम्पत्तिहरू हामी कानुन व्यवसायीहरूले पनि सुरु गरेका छौँ। मैले सम्पत्ति विवरण चाहिँ चुनावको बेला पनि दियौँ, चुनावमा जितेर आएपछि पनि दियौँ र त्यसभन्दा पछाडि पनि दिएका छौँ, अब पनि हामी दिनेछौँ। त्यसरी हामी सुरु गरेका छौँ भने न्यायाधीशहरूको सम्बन्ध पनि चाहे त्यो पदमा रहन्जेल होस्, चाहे पदबाट छोडिसकेपछि किन नहोस्, उहाँहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्दछ, छानबिन हुनुपर्दछ। तब मात्रै न्यायपालिकाभित्र विसङ्गति विकृति रोक्न सक्दछ भन्ने हामीले सुझाव बारको तर्फबाट सुझाव दिएका थियौँ र अहिलेको रिपोर्टमा पनि त्यो विषय औल्याइएको छ। त्यस्तै के त भन्दाखेरि प्रधान न्यायाधीश लगायतका सर्वोच्च अदालतका न्यायाधीशहरूको सम्बन्धमा कुनै उजुरी पर्दछ भने त्यो उजुरीको सम्बन्धमा सुन्नुपर्ने निकाय भित्रैको एउटा निकाय संयन्त्र बन्नु पर्दछ। त्यो बन्यो भने अहिले जस्तो बाहिर छापछापकै आउने कुराहरू हुन सक्दैन। यो चिज त भित्रैबाट समस्या आएका, भित्रमा जे समस्या आएका छन्, अहिले जुन तपाईँले प्रश्न गर्नुभएको छ तिनै प्रश्न पनि त्यहाँ संयन्त्र बनेको भए हामीले रिपोर्ट दिएको श्रावण महिनामा जो दिएको आज कार्तिक 6 गते भइसकेको छ, यो चिजलाई इम्प्लिमेन्ट गरेको भए कसैको उजुरी छ भने आउनु भनेर दिएको भए यो त्यहीबाट भित्रबाट हल हुन सक्दथ्यो। त्यो चिज उदासीनता जो देखाउने कामहरू भइरहेको छ, यसले चाहिँ के हुन्छ भन्दाखेरि प्रधान न्यायाधीश जो संस्था हो, व्यक्ति होइन संस्था हो, त्यो संस्था समक्ष भेट्नको लागि भनेका छौँ। जहाँसम्म व्यक्तिको कुरा छ त्यस किसिमको विवादहरू आइसके पछाडि चाहे त्यो संविधान इलाजको विषयमा, भागभन्डाको विषयमा होला, जे जस्तो होला, त्यो चिजको विवादहरू आउँछ भने तत्त बेलामै त्यसको समाधानको लागि इनिसिएट गर्नु पर्दथ्यो। न्यायपालिकाले, न्याय प्रशासनको नेतृत्वले त्यो इनिसिएसन गर्नु पर्दथ्यो। त्यो गर्न सक्नु पर्दछ। यदि नसक्ने हो भने त्यस्तो अवस्थामा संविधानले दिएको जिम्मेवारी पुरा गर्न सक्दैन भने त्यो बेलामा उहाँले सोच्नुपर्ने हुन्छ। यो अलग पार्ट हो। हामीले हाम्रो बारको तर्फबाट हामी त्यो पार्टमा बोलिरहेका छैनौँ। अहिले हाम्रो पार्ट के हो भन्दाखेरि न्यायपालिकाभित्र जो तपाईँले भन्नुभएको विसङ्गतिहरू छन्, विकृतिहरू छन्, बिचौलियाहरू छन्, भ्रष्टाचार छन्, त्यो चिजलाई रोक्नको लागि हामीले स्टेक होल्डर सबै न्यायपालिकाको स्टेक होल्डर सबैले युनानिमसली दिएको, त्यहाँ न्यायपालिकाभित्र मात्र न्यायपालिका स्टेक होल्डर भन्नाले महाधिवक्ता कार्यालय, नेपाल बार काउन्सिल, नेपाल बार एसोसिएसन, न्याय परिषद र अभियोजन कार्यालय सम्मको सबैले चाहिँ यसको लागि सरकारले पनि
सुधार्नु पर्ने कुराहरू के के छन् हामीले सुझाव दिएका छौँ। त्यो सुझाव काण्डमा जाने हो भने अहिलेको समस्या हल हुन्छ। त्यसको लागि अब सक्दै सकेन भने त त्यो बेलामा जसले सक्छ उसलाई छोड्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। अहिले नेपाल बारले प्रधान न्यायाधीशको राय नेपाल बारले मागिसकेका छैन। नेपाल बारले अहिले छलफलको उसमा हामी गइरहेका छौँ। मलाई विश्वास के छ भन्दाखेरि, मलाई के विश्वास छ भन्दाखेरि भोलि त्यो भेटिसके पछाडि हाम्रो रिपोर्ट, त्यो रिपोर्टको कार्यान्वयनको अगाडि बढ्न जान सक्यौँ भने यो आज मात्र होइन, आज चाहिँ एउटा कुरा होला, भोलि त्योभन्दा चर्को हुन सक्दछ। आज गजेन्द्र हमालले राजीनामा दिए, विवाद उठ्यो कारणबाट, अदालतले होइन भन्दै पनि ऊ बाध्यताका कारण, दबावको कारणबाट राजीनामा भइसकेका छन्। यो मात्र होइन, त्यो त के भन्छ नि पल्किन्छ नि त। त्यो भोलिका दिन पल्कियो भने त न्यायपालिका, जनताले सरकारबाट अन्तबाट अन्याय पर्यो भने जाने ठाउँ न्यायपालिका, कार्यपालिकाले केही गरेन भने त्यसको लागि वादकको रूपमा उसले चाहिँ न्याय दिने न्यायपालिका, न्यायपालिका स्वयं नै कार्यपालिकामा सम्मिलित हुने अथवा आफूले विसङ्गति विकृति हटाउनेतर्फ नलाग्ने हो भने त न्यायपालिका प्रतिको जुन आस्था हो त्यो जुन आस्थामा त नोक्सान हुन जान्छ, त्यसमा समस्या हुन जान्छ। त्यस कारणले गर्दाखेरि हामीलाई के विश्वास छ भन्दाखेरि त्यो रिपोर्ट कार्यान्वयनको क्रममा यी तफसिलका कुराहरू त्यही भित्र नै रहेर समाधान भएर जानेछ। अहिलेसम्मको हाम्रो चाहिँ धारणा त्यो हो। भोलि उहाँसँग छलफल भइसके पछाडि हामी फेरि बारको बैठक बस्छौँ। अहिले जो कुराहरू उठिरहेका छन्, आज बिहान मात्रै मैले ऋषि धमलाजीले पूर्व महासचिव रमन श्रेष्ठसँग कुरा गर्नुभएको पनि सुने। रमनजीले पनि निकास उहाँले दिनुपर्दछ भन्ने कुराहरू गर्नुभएको देखियो। महाअभियोगको जो प्रश्न पनि उठेका थिए बिहान उहाँले उठाउनु भएको थियो, त्यो चाहिँ त महाअभियोगको प्रश्न बारले गर्ने होइन, न्यायपालिका भित्रबाट होइन, त्यो चाहिँ त पार्लियामेन्टले गर्ने हो। पार्लियामेन्ट जनताको प्रतिनिधिहरूले गर्ने हो। जनताको प्रतिनिधिहरूले न्यायपालिका ठिक ठाउँमा राख्नको लागि संविधानको एउटा व्यवस्था छ। संविधानको धारा 54मा यो नीति निर्देशक सिद्धान्त संविधानमा छ। त्यहाँ के त भने न्यायपालिकालाई व्यवस्थित गर्ने त्यहाँको नीतिहरू, न्यायपालिकाको न्याय सम्बन्धी नीतिहरू त्यहाँ छन्। त्यो लगायतका विभिन्न नीति उसको चाहिँ कार्यान्वयन भए नभएको, प्रतिशील रूपमा कार्यान्वयन भए नभएको हेर्ने संसदसँगै कानुन बमोजिम संसदभित्र एउटा समिति रहने भन्ने व्यवस्था छ धारा 54मा। र त्यो काम पनि अहिले संसदबाट यो कुरा टाइममा जब प्रश्न उठ्छ त्यो बेलामा अनुगमन गरेको भए पनि यो समस्या आउने थिएन। चन्द्रशेखर दाइ, अहिले ठ्याक्कै तपाईँको बार बेन्चको बिचको छ नि, ठ्याक्कै विवाद के हो? विवाद चाहिँ ठ्याक्कै एक सेकेन्ड बारको भन्दा पनि त्यो विषय चाहिँ के त भन्दाखेरि न्यायपालिकाको प्रशासनसँग, न्यायपालिकाको प्रशासनको प्रमुखसँगको विवाद के हो भन्दाखेरि प्रतिवेदन लागू गर्नेतर्फ विमुख हुँदै गइराखेको स्थिति छ। दोस्रो कुरो, जुन संवैधानिक नियुक्तिका प्रश्नहरू लगायत जनताको मार्का परेका मुद्दाहरू समयमा नछिन्ने, 10औं महिनासम्म पनि प्रारम्भिक सुनवाई नगर्ने, आफ्नो स्वार्थ अनुकूल या त सुनिन्छ 52 जना जो नियुक्ति भएका छन् उनीहरूको स्वार्थ अनुकूल चाहिँ ढिला गर्न विभिन्न उपायहरू अवलम्बन गरिरहेका छ भन्ने कुरा छन्। त्यो चिज चाहिँ जनताले देखिराखेका कुरा, भोगिराखेका कुरा समाधान गर्नको लागि न्याय प्रशासनको प्रमुखले सोच्नुपर्ने थियो। त्यो नगरेको कारणबाट हामीले दिएको सुझाव अनुसार, उहाँ आफैले बोल्नुभए अनुसार गोला प्रथा राफेल प्रणाली सर्वोच्च अदालतमा भाद्र 16देखि लागू गर्नुपर्नेमा आज कार्तिक 6 हुँदाखेरि पनि उल्टै त्यसबाट विचलित भएर अन्ततिर अब लागू हुन सक्दैन भन्ने कुरा उहाँ अभिव्यक्ति दिन थाल्नु भएको नै हाम्रो बार र बेन्चको बिचको विवाद हो। त्यसमा समाधानको लागि हामी भोलि बस्दैछौँ भन्ने कुरा। हामी बारले जिम्मेवार तङ्गबाट हामीले उठाएको कुरा, बैठान गर्ने किसिमबाट हामीले गरेको कुरा चाहिँ हामी आफै विक हुने किसिमबाट अगाडि जानु हुँदैन। त्यसकारणले गर्दाखेरि यो सबै परिपक्वता हेरेर हामी अगाडि बढ्छौँ। यही कारणले गर्दाखेरि अहिले राजीनामा माग्ने या नमाग्ने भन्ने विषयतर्फ हामी प्रवेश गरिसकेका छैनौँ।